कविवर कृष्णशरण उपाध्याय कविज्यू हुनुहुन्छ। आज उहाँको सान्निध्यमा रहेर म केही चर्चा कविता सम्बन्धी केही चर्चा परिचर्चा गर्नेछौँ। विगत केही वर्ष अगाडिदेखि उहाँले यो नेपाल मातृभूमिको लागि कलम चलाइरहनु भएको छ एउटा कविताका माध्यमबाट। सर्वप्रथम म कविज्यूलाई स्वागत गर्न चाहे। नमस्कार तथा प्रणाम। नमस्कार हजुर। आराम हुनुहुन्छ नि? एकदम ठिक छ। अनि हजुरका दिनचर्या कसरी बितिरहेका छन् नि? अहिले चाहिँ यो लकडाउनको अवस्था छ र चाहिँ यो दसैँको चाहिँ यो बिदाको पनि बेला परेको छ। अब घरमा बस्ने, मेरो काम भनेको त यही नै हो। सधैँ कविताकै बारेमा चिन्तन हुन्छ, कवितै लेख्ने खालको काम हुन्छ, सधैँ त्यही नै हो। यो कविताको प्रसङ्ग हामी कोटाइरहँदा म हजुरलाई सश्रद्धा, सभक्ति, सप्रेम यो कविता रूपी जुन कलम चलाउने यात्रा कहिलेबाट सुरु, कहिलेबाट आरम्भ गर्नुभयो नि यहाँले? हजुर, अब यो कविता म पहिला लेख्दैन थिएँ। 2067 सालमा 67 सालको अन्त्यतिर मेरा पिताश्री लक्ष्मीशरण उपाध्यायज्यू, जो हाम्रो राधाकृष्ण मन्दिर देवघाटको मठाधीश हुनुहुन्थ्यो, उहाँको निधन जब भयो त्यसपछिबाट बल्ल कलम लेख्न थालियो। 2067 सालको अन्त्यतिरबाट। पक्कै पनि यहाँले आफ्नो पिताजीको प्रसङ्ग उठाउनुभयो यहाँनिर। हजुर। हजुरको पिताजी भन्नुसाथ अत्यन्त धार्मिक र एकजना तपस्वी पुरुष साधक पनि हुनुहुन्थ्यो। के यो उहाँले पनि यस्ता कविताहरू चाहिँ रच्ने लेख्ने कार्य गर्नुहुन्थ्यो कि? हो, उहाँ चाहिँ सहज कवि हुनुहुन्थ्यो। उहाँ खास गरी संस्कृतमा कविता चाहिँ असाध्यै छिटो र तुरन्तै कविता लेख्नुहुन्थ्यो, नरोकिकन एकदमै द्रुत गतिमा कविता लेख्नुहुन्थ्यो। र ती कवितामा चाहिँ अत्यन्त श्रुति मधुरता र त्यो पदलालित्य, त्यो छन्द अलङ्कारको प्रयोग असाध्यै मिठो तरिकाले गर्नुहुन्थ्यो। उहाँले सुनाउनुहुन्थ्यो, रुँदै रुँदै सुनाउनुहुन्थ्यो। हामी पनि सुन्थ्यौँ र रुँदै रुँदै सुन्थ्यौँ। एकदमै अत्यन्त भावुकतापूर्ण कविताहरू उहाँ रच्नुहुन्थ्यो। अब पिताजीको गोलोकवास भएपछि सो त हजुरलाई त्यो एउटा मनबाट त्यस्तो ऊर्जा आयो कि कसरी त्यो हजुरको यो कविता रूपी तपस्या सुरु भयो त? त नि यो चाहिँ एउटा अचम्मको छ। पिताजीको अप्रत्याशित देहान्त भएको हो। उहाँ एकदमै स्वस्थ तन्दुरुस्त हुनुहुन्थ्यो। एक्कासी उहाँको देहान्त हुँदाखेरि चाहिँ हामी सही नसक्नु पीडाबाट हामी गुज्र्यौँ, हामी दुवै दाजुभाइ। त्यसै समयमा मेरो हृदयबाट चाहिँ एकदमै भित्रबाट कविताको ज्वार उम्लेर आयो र त्यो चाहिँ वियोगिनी छन्दमा थियो। मलाई कविता याद रहेन अहिले। त्यो कविता सायद कतै होला, खोज्दा चाहिँ त्यो उसमा होला, तर अहिले मसँग छैन। तर जे होस्, पिताजी जाँदाको दिनबाट मैले कविता लेख्न सुरु गरेँ र अहिलेसम्म पनि निरन्तर रूपमा चाहिँ लेखिरहेको छु। पक्कै पनि कविज्यू, हजुरका जुन कविताहरू प्रशस्त हजुरले लेख्नु भएको छ, यो विशेष गरी कविता भन्नुसाथ अब म त त्यति कविताको विद्यार्थी होइन। केही सामान्य त मलाई पनि केही थाहा हुनसक्छ। तापनि यो कविता भन्नुसाथ कुन कुन छन्द हुन्छ, कसरी लेखिन्छ, यो यसको बारेमा छोटो एउटा यसको विज्ञ हुनुहुन्छ, यसको चर्चा गरिदिनुहोस् न। कविता चाहिँ अब विभिन्न शास्त्रीय छन्दहरू अनि लोक छन्दहरू, मात्रिक छन्दहरू, विविध किसिमका छन्दहरू हुन्छन् र शास्त्रीय छन्दमा पनि हजारौँ हजार छन्दहरू हुन्छन् है। त्यस कारणले गर्दाखेरि नेपालमा लेखिने गरिएका प्राय गरेर छन्दहरू चाहिँ त्यही 100, 150, 200 छन्दहरू चाहिँ नेपालमा प्राय गरेर लेखिन्छ। ती चाहिँ शास्त्रीय छन्दहरू, तिनै मध्येबाट मैले चाहिँ लेख्ने गरेको छु। जस्तै कविज्यू, हजुर, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने एउटा नेपाली उखान पनि छ। हजुर। विशेष गरी हजुरले कुन कुन क्षेत्रमा, जस्तै राजनीतिक, सामाजिक, संस्कार अथवा यो प्राकृतिक सम्बन्धी धेरै विधा हुन्छ होला कविताको कलम चलाउने। विशेष गरी हजुरले कुन कुन विधामा, कुन कुन चाहिँ एउटा उद्देश्यका साथ, कुन कुन भावनालाई समेटेर हजुरले चाहिँ कलम चलाइरहनु भएको हो? मैले कविताको त क्षेत्र निश्चित हुँदैन।
सीमित यो विषयमा लेखौँ कविता भन्ने मात्रै हुँदैन। कविता चाहिँ अणुदेखि ब्रह्माण्डसम्म लेख्न सकिन्छ। एउटा अणुदेखि लिएर ब्रह्माण्डका हर विषयमा चाहिँ कविता लेख्न सकिन्छ। चाहे त्यो चाहिँ राजनैतिक क्षेत्रको होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, प्रशासनिक क्षेत्र होस्, अनि त्यसपछि गएर चाहिँ धार्मिक क्षेत्र होस्, दार्शनिक क्षेत्र होस्, चाहे त्यो चाहिँ बाल मनोविज्ञानसँग सम्बन्धित होस्, चाहे त्यो नारी मनोविज्ञानसँग सम्बन्धित होस्, हर विषयमा चाहिँ कविता लेख्न सकिन्छ र मेरा कविताहरू यी सबै विषयमा चाहिँ लेखिएका छन्। देवघाट धाम जुन कल्पवासको सेरोफेरो हजुरको चाहिँ कुटिया छ अथवा हजुरको चाहिँ गृह छ। हजुर, विशेष गरी यो देवघाट धार्मिक क्षेत्र पनि हो। अघि हजुरले सुरुमा प्रसङ्ग उठाउनु भयो हजुरको पिताजीको पनि। हजुर, यो धार्मिक क्षेत्रमा चाहिँ हजुरको कलम कतिको चलेको छ यो कविताको क्षेत्रमा? मेरो मुख्य विषय भनेकै धार्मिक क्षेत्र नै हो। मैले धर्मको विषयलाई लिएर, अध्यात्मको विषयलाई लिएर, यस्तो तीर्थहरूको महत्त्व बढाउने विषयलाई लिएर मैले सयौँ कविताहरू लेखेको छु। खास गरी अझ भगवान् कृष्णको बारेमा चाहिँ शतक लेखेको छु। भगवान् श्रीकृष्णकै विषयमा 108 कविताहरूको एउटा सङ्ग्रह नै छ, श्रीकृष्ण शतक भनेर। अनि त्यसै गरी भगवान् शिवको विषयमा पनि चाहिँ यो देश शिवको देश, पशुपतिनाथको देश, पक्का पनि मैले शिवजीको विषयमा कविता लेख्नै पर्छ भन्ने जस्तो मलाई लागेर फेरि मैले शिव शतकका रूपमा पनि फेरि 115-16वटा कविताहरू चाहिँ लेखेको छु। त्यो प्रकाशनमा आएको छैन, प्रकाशनको क्रममा छ त्यो। तर यो जे होस्, मेरो मुख्य विषय चाहिँ त धार्मिक विषय हुँदै हो। कविता सम्बन्धी चर्चा परिचर्चा गर्ने क्रममा हामी अब बिचमा पनि छौँ। हजुर, अब हजुर एउटा कवि पनि हुनुहुन्छ। आज हजुरका कविता धेरैले वाचन गर्नुहुन्छ। हजुर, आज स्वयं हजुरले रचना गरेका कविता आज हजुरकै मुखारबिन्दबाट हामी सुन्न पाए हामी अलि खुसी हुन्थ्यौँ कि एउटा के यो दुर्गा अहिले दसैँ पनि आइरहेको छ। हजुर, यो एउटा शक्तिको आराधनाको समय पनि हो। हजुर, हजुर। त्यस कारणले गर्दा यसैको सेरोफेरोमा रहेर एउटा कविकै मुखारबिन्दबाट कविता पस्किन पाए हामी अत्यन्त आभारी हुने थियौँ कि। हुन्छ नि। आजको यो कविता छ हे दुर्गे कसरी म अर्पण गरौँ भन्ने शीर्षक छ र यो शार्दूल विक्रीडित छन्द रहेको छ। यो चाहिँ नेपाली लोकलय जस्तै बनेको छ यो छन्द। त यो छन्दमा लेखिएको एउटा कविता म यहाँ सुनाउन जाँदैछु है त। ब्रह्मा विष्णु महेश इन्द्र जसको गर्छन् सदा साधना, सारा वेद पुराण शास्त्र जसको गर्छन् समाराधना, गर्छन् तर्पण अश्रुले ऋषिहरू पग्लेर रोइकन, हे दुर्गे कसरी म अर्पण गरौँ श्रद्धा तिमीमा भन, हे दुर्गे कसरी म अर्पण गरौँ श्रद्धा तिमीमा भन, सारै दीन छु धर्मले र धनले बेहाल मानौ म छु, सारै हीन छु कर्मले र गुणले कंगाल मानौ म छु, तिम्रो लायक छैन अर्पित हुने मिठो र चोखो मन, हे दुर्गे कसरी समर्पण गरौँ यो जिन्दगीको धन, हे दुर्गे कसरी समर्पण गरौँ यो जिन्दगीको धन, तिम्रो तुष्टि निमित्त कति जननी मैले न पूजा गरेँ, तिम्रो प्रीति निमित्त सेवक बनी मैले न सेवा गरेँ, योगी झैं न कठोर साधक भई सच्चा गरेँ चिन्तन, हे दुर्गे कसरी म अर्पण गरौँ यो चञ्चले चेतना, छर्छन् कान्ति प्रकाश चन्द्र रविले ल्याएर तिम्रो प्रभा, दिन्छन् शान्ति र सास वायु जलले पाएर तिम्रो कृपा, मालिकनी जब हौ सबै भुवन की ब्रह्माण्ड की हौ धन, हे दुर्गे कुन वस्तु अर्पण गरौँ अर्पण छु यो जीवन, हे दुर्गे कुन वस्तु अर्पण गरौँ अर्पण छु यो जीवन, माता हौ हर जीव की प्रकृति की दाता तिमी नै त हौ, धाता हौ सब लोक की भुवन की छाता तिमी नै त हौ, खान्नौ मांस र रक्त झन् पिउँदिनौ
क्रूरात्म भई तन्तन, हे दुर्गे वध गर्न सक्दिन म ता अर्पण छु यो जीवन, हे दुर्गे वध गर्न सक्दिन म ता अर्पण छु यो जीवन। तर यसको मतलब अन्य विषयमा नलेखेको छैन, व्यङ्ग्य पनि मैले प्रखर रूपमा लेखेको छु, देशभक्तिका कुराहरू लेखेको छु, अनि त्यसपछि बाल कविताहरूसँग सम्बन्धित पनि चाहिँ शतक लेखेको छु, शतक पुगेको छ भन्दा अझ बढी पुगेको छ कविता। त कुनै एउटा यस्तो क्षेत्र छैन यो विषयमा त तपाईँले लेख्नुभएको छैन कि भनेर मलाई लाग्छ। मैले जानेसम्म ज्ञान, विज्ञान, कला, दर्शन, संस्कृति, प्रकृति, धर्म, प्रेम, कुनै एउटा यस्तो क्षेत्र चाहिँ बाँकी राखे जस्तो मैले लागेको छैन। मैले सबै विषयमा कलम चलाएको छु। यो संवाद गर्ने चरणमा हजुरले मिठो योभन्दा पूर्व कविता पनि वाचन गर्नुभयो। एउटा शक्तिसँग सम्बन्धित हरेक तर्फबाट देशलाई, देशभक्तिलाई हामी मानिरहेका छौँ। हजुर एउटा कविबाट पनि हुनुहुन्छ। हजुर, एउटा हजुरकै मुखारबिन्दबाट पक्कै पनि देशका लागि कलम पनि चलेका छन्। प्रशस्त हजुरका कविताहरू हामीले फेसबुकहरूमा पोस्ट गरेको देख्छौँ। त्यस कारणले गर्दा हजुरकै मुखारबिन्दबाट एउटा देशभक्ति कविता सश्रद्धा, सभक्ति, सप्रेम सुन्न पाए कृत्य हुन्थ्यो कि? हजुर, ठिक छ। मैले चाहिँ यो अब देशभक्तिसँग सम्बन्धित अब हजारौँ कविताहरू छन्। त्योमध्ये अहिले भर्खरको 1-2 दिन अगाडि लेखेको एउटा कविता छ। कविलाई, म एउटा कवि भएको नाताले कविलाई आह्वान, यो म आफैलाई पनि हो र यो सम्पूर्ण अन्य कविहरूका लागि पनि मैले आह्वान गरेको छु। र त्यो कविताको शीर्षक रहेको छ मैन बनी बलिदे कवि। द्रुत विलम्बित छन्द रहेको छ। मैन बनी बलिदे कवि, यो गजल हो। यो चाहिँ म यहाँ सुनाउन चाहन्छु। समयको गतिमा चलिदे कवि, त झरना सरी छल छलिदे कवि। समयको गतिमा चलिदे कवि, त झरना सरी छल छलिदे कवि। मुलुक निम्ति नवीन दिशा दिन, मुलुक निम्ति नवीन दिशा दिन, त झरना सरी छल छलिदे कवि। मुलुक निम्ति नवीन दिशा दिन, त खटिदे गलिदे ढलिदे कवि, त खटिदे गलिदे ढलिदे कवि। गलित आसर लास जगाइदे, गलित आसर लास जगाइदे, प्रविधि पूर्ण बनी फलिदे कवि। गलित आसर लास जगाइदे, प्रविधि पूर्ण बनी फलिदे कवि। समयको गतिमा चलिदे कवि, सघन रात चिरेर उषा दिन, सघन रात चिरेर उषा दिन, अझ त मैन बनी बलिदे कवि, अझ त मैन बनी बलिदे कवि। समयको गतिमा चलिदे कवि, त झरना सरी छल छलिदे कवि। मुलुकले अब चुम्नु छ चन्द्रमा, मुलुकले अब चुम्नु छ चन्द्रमा, तप गरेर सदा जलिदे कवि। मुलुकले अब चुम्नु छ चन्द्रमा, तप गरेर सदा जलिदे कवि। समयको गतिमा चलिदे कवि, प्रगतिमा खतरा जति आउलान, प्रगतिमा खतरा जति आउलान, सकल ती मलिदे दलिदे कवि। समयको गतिमा चलिदे कवि, त झरना सरी छल छलिदे कवि। आउन्न भोलि भनी मास्नुहुन्न भनेर हाम्रा पूर्वजहरूले चाहिँ एउटा कवितामा हामीले सुन्न पाइन्थ्यो। र हिजोको जुन पूर्वजहरूले गरे, जुन कविहरूले गर्नुभयो त्यसको अनुसरण गर्दै आज हजुर यो स्थानमा, यो श्रेणीमा पुग्नु भएको छ। भोलि सन्ततिको लागि हजुरले के दिएर अथवा के नासो छोडेर जाँदै हुनुहुन्छ, त्यसको बारेमा छोटो चर्चा गरिदिनुहोस्। अब मैले त मेरो क्षेत्र भनेको कलमको क्षेत्र हो र मैले दिने भनेको विचार नै हो। त्यो विचार चाहिँ कसैले गद्य भाषामा लेखेर दिन्छन्, मैले चाहिँ त्यही विषयलाई चाहिँ पद्यमा आफ्ना विचारहरू सम्प्रेषण गरिरहेको छु र मेरा भविष्यका आउँदा पुस्ताहरूका लागि
एउटा आदर्श कविता भनेको के हो र कसरी लेखिनुपर्छ, कवितालाई कस्तो कलामा प्रस्तुत गर्नुपर्छ भन्ने एउटा चाहिँ आदर्श चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु र मेरो कविताहरू त्यही कुरामा लक्षित छन्। कहाँसम्म सफल भइन्छ त्यो आफ्नो ठाउँमा छ, तर जहाँसम्म म कविता लेख्छु त्यहाँ कुनै पनि त्रुटि र दोष नदेखियोस्, नरहोस् र भविष्यको पुस्ताले चाहिँ कविता त यहाँ त कृष्ण शरणले यस्तो किसिमको गल्ती लेख्दा रहेछन् नि भनेर औल्याउने ठाउँ नहोस् भन्ने तरिकाले त्यो कुरालाई ध्यानमा राखेर पनि मैले कविता लेख्ने गर्छु। पक्कै पनि साह्रै कविता सम्बन्धी चर्चा परिचर्चा हजुरसँग गर्न पाइयो, अत्यन्त खुसी पनि लाग्यो। अब हामी अन्तिम चरणमा पनि छौँ। विशेष गरी हजुर कविवर हुनुहुन्छ, म यहाँलाई अब छोटकरीका केही प्रश्नहरू गर्न चाहन्छु। हजुर। अनि कविज्यू आजसम्म हजुरले कति कविता लेख्नुभयो होला? त्यसै गनेको त छैन, यति नै कविता भनेर, किनभने आजकल कापीमा लेख्ने चलन छैन, सबै फेसबुकमा लेखेपछि फेसबुकमा चाहिँ पोस्ट गर्ने हो। तर अन्दाज गर्दा करिब 5000 शीर्षकमा चाहिँ कविता लेखेँ भन्ने लाग्छ। 5000 जति कविता चाहिँ लेखेँ होला भन्ने लाग्छ, किनभने नियमित रूपमा जुन चाहिँ कविता मैले 67बाट लेखन सुरु गरे तापनि एकदमै धारा प्रवाह रूपमा नबिराइकन कुनै पनि दिन नरोकिकन लेखन थालेको चाहिँ 70 सालबाट हो। 70बाट अहिले 7 वर्ष, 77मा पुग्दा 7 वर्ष भयो। यो 7 वर्षको बिचमा त्यही हो, करिब 5000 जति कविता मैले लेखेँ होला। पक्कै पनि कविता लेखनको कलम अगाडि सार्नु भएको करिब 10 वर्ष भएछ। निरन्तरताको रूपमा यसलाई चाहिँ हजुरले अगाडि बढाउनु भएको करिब 7 वर्ष भएछ। हजुर। के हजुरले यो नेपाली कविता मात्रै लेख्नुहुन्छ कि अरू अन्य कुनै भाषामा पनि यहाँका कलमहरू, जुन कविता रूपी कलमहरू चल्छन् कि चल्दैनन्? होइन, मैले प्राय गरेर लेखेँ त सबै सधैँ नेपाली भाषामै लेख्छु र एकाध संस्कृतका पनि छन् कविताहरू, तर मेरो संस्कृतमा लेख्ने अभ्यास छैन। तर मैले हिन्दीमा पनि कविताहरू चाहिँ लेखेको छु। हिन्दीमा लेख्ने चाहिँ त्यस्तो किसिमको इच्छा पनि भयो र हिन्दुस्तानका कविहरूले छन्दमा कविता लेख्नुहुन्न। मेरो मनमा चाहिँ हिन्दीमा पनि छन्दमा कविता लेख्न कस्तो होला भनेर यसो कोसिस गरेको थिएँ। कोसिस गरेँ, एउटा चाहिँ मन्दाक्रान्ता छन्दको कविता मैले चाहिँ लेखेर हिन्दीमा लेखेर मैले पोस्ट गरेँ। त्यसको प्रतिक्रिया विद्वानहरूका मुखबाट चाहिँ बडो सुन्दर प्रतिक्रिया आयो। एकजना विद्वानले त के भन्नुभयो भनेदेखि यो 1.5 अरब हिन्दुस्तानीहरूका लागि यो नेपाली लेखकको एउटा चुनौती हो भनिदिनु भयो। छन्दमा कविता हिन्दुस्तानीहरूले लेख्दैनन् र एउटा नेपालीले छन्दमा कविता लेख्यो हैन। यो कुरा, यो कविताको स्तर हेर्दा र यो कविताले चाहिँ 1.5 अरब हिन्दुस्तानीहरूका लागि चाहिँ एउटा हाँक पैदा चाहिँ गर्छ भनेर उहाँले भनेपछिबाट त मलाई त झन् हिन्दीमा पो कविता लेख्न उत्साह मिल्यो। उहाँ हुनुहुन्थ्यो कविराज, कवि नै, उहाँ कवि नै हुनुहुन्छ, विद्वान हुनुहुन्छ, गुरु कोशराज नेउपाने। हजुर, कोशराज नेउपानेज्यूको चाहिँ कमेन्टले मलाई हिन्दीमा लेख्नलाई अझ बढी प्रोत्साहन गरेको छ। हिन्दीको कविता पनि हजुरका मुखारविन्दबाट सश्रद्धा सभक्ति एउटा गुनगुनाइदिन पाए हुन्थ्यो कि? हुन्छ नि। मैले हिन्दीमा कविताहरू चाहिँ करिब 100वटा शतक मध्येको एउटा शतक चाहिँ हिन्दीमा पनि लेखौँ भन्ने मेरो इच्छा छ र त्यही अनुसारले मैले हिन्दीमा कविताहरू लेखिरहेको छु। त्यो मध्येको एउटा कृष्ण आए कभी भन्ने चाहिँ भगवान् कृष्णसँग सम्बन्धित एउटा श्रगवेणी छन्दको एउटा कविता छ। यो चाहिँ यहाँ सुनाउन जाँदैछु। कृष्ण आए कभी मेघ छाते हुए, कृष्ण आए कभी मेघ छाते हुए, मुस्कुराते हुए गीत गाते हुए, मुस्कुराते हुए गीत गाते हुए, चांदनी रात में पल्लवी पात में, चांदनी रात में पल्लवी पात में, लाख खद्योत हैं झिलमिलाते हुए,
लाख खद्योत हैं झिलमिलाते हुए, कृष्ण आए कभी मेघ छाते हुए, मुस्कुराते हुए गीत गाते हुए। हैं वियोगी दशा में सभी गोपियाँ, हैं वियोगी दशा में सभी गोपियाँ, नेत्र से अश्रुधारा बहाते हुए, कृष्ण आए कभी मेघ छाते हुए। रात रात कटता रहा कष्ट हटता रहा, रात कटता रहा कष्ट हटता रहा, कृष्ण की बाल लीला सुनाते हुए, कृष्ण आए कभी मेघ छाते हुए, मुस्कुराते हुए गीत गाते हुए। लालसा है कड़ी गोपियों की बढ़ी, लालसा है कड़ी गोपियों की बढ़ी, है खड़ी दीप पाला सजाते हुए, है खड़ी दीप पाला सजाते हुए, कृष्ण आए कभी मेघ छाते हुए, मुस्कुराते हुए गीत गाते हुए। कंठ से गुनगुनाती हुई कृष्ण को, कंठ से गुनगुनाती हुई कृष्ण को, हैं बसी पुष्पमाला बनाते हुए, हैं बसी पुष्पमाला बनाते हुए, कृष्ण आए कभी मेघ छाते हुए, मुस्कुराते हुए गीत गाते हुए, नेत्र से अश्रुधारा बहाते हुए, कृष्ण की बाल लीला सुनाते हुए। अनि कविज्यू हजुरले जुन यो एउटा कविता रूपी धन अथवा कविता रूपी तपस्या गर्नु लाग्नु भएको करिब 10 वर्ष भएछ। अब यो हजुरले भनौँ न, विशेष गरी हजुरले 10 वर्ष भन्नुभयो र विशेष गरी आज साधारणतः कवितालाई एउटा केन्द्रबिन्दुमा राखेको चाहिँ 7 वर्ष भन्नुभयो, हजुर 70 सालदेखि भन्नुभयो। हजुर अहिलेसम्म यो दैनिक यो 7 वर्षको अन्तरालमा हजुरले दैनिक दिनको अथवा हप्ताको कसरी कतिवटा कविता चाहिँ हजुरले चाहिँ रचना गर्नुहुन्छ अथवा हजुरको कलम चल्छ? हजुर मैले चाहिँ अब निश्चित त नियम त होइन, तर चाहिँ मैले 2टा कविता प्राय छोडेको हुँदिनँ। हरेक दिन एक दिनमा 2टा, कुनै दिन एउटा मात्रै पनि हुन्छ, नभएदेखि 2टा कविता प्राय लेखेको छु। र कहिले कहिले त 7वटा 8वटासम्म पनि एक दिनमा कविताहरू लेखेको छु। त्यो अब दैवी कुरा हो, आफूले चाहेर पनि हुँदैन, त्यस्तो भएको छ। यो लेखनको कुरा गरिरहँदा मलाई थोरै यात्राको क्रममा जोड्नु मन लाग्छ। जस्तै हजुर कहिले काहीँ तीर्थयात्रा जानु, हजुर हजुर एउटा चाहिँ विद्यालयमा पढाउनुहुन्छ, त्यहाँ भ्रमण पनि जानु पर्ला। हजुर अझै भ्रमण जाने बेलामा, टुर गर्ने बेलामा काहीँ गाडीको यात्राहरू हुने क्रममा चाहिँ के कसरी त्यो दिनलाई म्यानेजमेन्ट गर्नुहुन्छ? म त गाडीमा बस्दाखेरि म कवितामा हुन्छु होइन। म जुन ठाउँमा गएको हुन्छु मैले सबै त्यो कुराहरूलाई फेसबुकमा राखेको हुन्छु। जहाँ म डुल्न गएको हुन्छु, जहाँको जुन परिवेश त्यहाँ देखिन्छ, त्यो परिवेशलाई मैले तुरन्तै छन्दमा कवितामा टिपेको हुन्छु। त्यो चाहिँ त्यसको प्रमाणको रूपमा चाहिँ फेसबुक छँदैछ। हजुर अब हामी अन्तिम चरणमा पनि छौँ। हजुर अब हजुर यो कविता कतिसम्म लेख्ने पक्षमा हुनुहुन्छ अथवा खण्डकाव्य महाकाव्य हजुरले लेख्नु भएको छ छैन, त्यसको बारेमा पनि केही जान्न पाएँ हुन्थ्यो कि? हजुर यो छन्द मैले खास गरी खण्डकाव्य र महाकाव्यमा कलम चाहिँ चलाएको छैन। धेरैजना विद्वानहरूले, कविज्यूहरूले मप्रति चाहिँ असाध्य श्रद्धा सम्मान गर्नुहुने व्यक्तित्वहरूले खण्डकाव्यमा अथवा महाकाव्यमा आख्यानयुक्त कविता लेख्नुहोस् न भनेर चाहिँ धेरै भन्नुभएको पनि छ। र मैले चाहिँ उहाँलाई हुन्छ कुनै दिन आउला, त्यस्तो बेला आउला र म लेखौँला पनि भनेको छु। तर अहिलेसम्म के छ त भन्दाखेरि चाहिँ मेरो मुख्य टार्गेट, मेरो अहिलेको भर्खरको लक्ष्य चाहिँ अलि लामो छ। अलि लामो लक्ष्य भएको कारणले गर्दाखेरि चाहिँ मैले आख्यानमय, महाकाव्य र खण्डकाव्यमय कविताहरू लेखेको छैन। किनभने फेरि खण्डकाव्य र महाकाव्यहरू मान्छेले त्यति पढ्ने रुचि पनि राख्दैनन्, त्यति लामो कविता भनेर। अनि छोटो कविता 5-7 श्लोक, 8-10 श्लोकको जुन चाहिँ कविता हुन्छ, त्यो चाहिँ सन्देशमूलक,
तुरुन्त त्यसको चाहिँ पढेर पनि सकिने र त्यसको त्यो चाहिँ छाप रहने दिमागमा रहने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबैले पढ्ने भएको कारणले गर्दा मैले त्यही नै लेख्ने गरेको छु र अहिले लक्ष्य चाहिँ मेरो चाहिँ अहिले करिब 10,000 कविता लेखेपछि म चाहिँ महाकाव्यतिर सुरुवात गरौँ भन्ने सोचेको छु। अहिले कति लेख्नुभयो? अहिले त्यही करिब 5,000 नाग्यो होला, 5,000 को आसपासमा छ अहिले। यो समय र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद र विशेष गरी हजुरको अन्तिममा केही भन्नु छ? अब कवितासँग सम्बन्धित कुराहरू अब सबै जनसाधारणमा मेरा चाहिँ विचारहरू चाहिँ पुर्याइदिनु भयो। कवितासँग सम्बन्धित कुराहरू म यसमा चाहिँ गौरवान्वित छु, खुसी छु र आगामी सबै यो कोरोनाले गर्दाखेरि चाहिँ सबैतिर चाहिँ एउटा जुन त्रास फैलिएको छ नडराउन हैन, कोही पनि चाहिँ आतंकित नहुन र चाहिँ सकेसम्म आफू सुरक्षित रहेर कामहरू गर्नको लागि चाहिँ म सबैसँग अनुरोध गर्दछु। यही नै हो खास गरी। हजुरका यी यात्रा, कविता रूपी यात्रा, कलमहरू अझ अगाडि बढ्दै जाओस्। हामी सश्रद्धा, सभक्ति, सप्रेम हजुरलाई हजुरको शुभ यात्राको मङ्गलमय शुभकामनाका साथ आजको कार्यक्रमलाई बिदा हुन चाहन्छौँ।